वेबसाइटमा कसरी समाचारहरु अपलोड गर्ने भन्ने सवालमा म देखाउन गइरहेको छु। सबभन्दा पहिला यो देख्नुहुन्छ यो chumlung.org भन्ने वेबसाइट। यसमा कुनै पनि न्यूज अथवा गतिविधि अपडेट गर्नका निम्ति सबभन्दा पहिला यहाँले देख्नुहुन्छ chumlung.org/wordpress-login.php भनेर हान्ने। कुनै कुनैले यसलाई हाइडिङ पनि गरेको हुन्छ। आज चाहिँ मैले तपाईँहरूलाई डाइरेक्ट देखाउँदैछु। अनि तपाईँलाई चाहिँ तपाईँसँग युजर नेम पासवर्ड हुन्छ अभियसली। यति भइसकेपछि अहिले मेरो युजर नेम चाहिँ काङ्सु रहेछ, KANGSURE काङ्सुरे छ। अब मेरो पासवर्ड छ, यो मेरो सेक्रेट छ। ल मैले युजर नेम पनि हाने, यहाँनिर यहाँ याद गर्नुहोस्, यो याद गर्नुहोस्, युजर नेम हाने, पासवर्ड हाने। यति भइसकेपछि चाहिँ अब मैले न्युज हाल्नुपर्नेछ, एउटा न्युज हाल्नुपर्नेछ। त्यसैले सबैभन्दा पहिला चाहिँ मैले न्युज हाल्नको निम्ति यहाँ पोस्ट भन्ने यहाँले देख्नुहुन्छ, आइदर यहीँ थित्नु भए पनि हुन्छ। सबैभन्दा सजिलो चाहिँ पोस्टको न्यू एड न्यू भन्नेमा जानुभयो भने कन्फ्युज हुँदैन। देख्नुभयो एड न्यू, यहाँ क्लिक गर्छु मैले है त। ओके ल यहाँ देखिहाल्नुभयो तपाईँले, यहाँमाथि चाहिँ समाचारको हेडिङ राख्ने। जस्तै आज मसँग चाहिँ यो छ समाचारको हेडिङ, चुम्लुङ युकेको तर्फबाट 11 लाख नेपाल चुम्लुङ हस्तान्तरण। र यसको न्युज चाहिँ छ न्युज राख्नुभन्दा अगाडि यहाँ दुईवटा छ, एउटा भिजुअल छ, एउटा ट्याक्स छ। सधैँ तपाईँले ट्याक्समा राख्ने कोसिस गर्नुहोस्। यहाँ ट्याक्स देख्नुभयो, यहाँ यहाँ हेर्नुहोस् है, यहाँ यो ट्याक्स भयो, यो भिजुअल भयो ट्याक्स। यो प्रोग्रामिङहरू सबै हाल्नु चाहिँ यहाँनिर राम्रो हुने भएको हुनाले म चाहिँ यसलाई चलाउन तपाईँलाई प्रिफर गर्छु। र तपाईँले चाहिँ न्युज ल्याउनु भएको कपी एन्ड पेस्ट यहाँ गरिदिने। ल मैले यो पेस्ट गरिदिएँ, अब यहाँ रेडी छ। यति भइसकेपछि तपाईँले अब के गर्नु पऱ्यो भने यहाँनिर क्याटेगोरी भन्ने हुन्छ, यो तपाईँको न्युज हो भने यहाँ न्युज भनेर छान्नु पऱ्यो, अथवा एक्टिभिटी भनेर राख्नु पऱ्यो। यो चाहिँ एक्टिभिटी, यो संस्थाको भएको हुनाले एक्टिभिटी राखिया चाहिँ यहाँ क्लिक गर्ने। अब यति भइसकेपछि पब्लिस गर्ने बित्तिकै न्युज आउँछ, बाहिर आउँछ न्युज है। ल हेरौँ, यहाँ याद गर्नुहोस्। ओके अब यति भइसकेपछि योर पब्लिस्ड पोस्ट पब्लिस भन्ने आयो, यसलाई चाहिँ क्लिक गर्नुहोस् होइन। ल तपाईँको अहिले वेबसाइटमा आइसक्यो, एकदम सजिलो छ। यति नै हो गर्नपर्ने, योभन्दा धेरै गर्न जरुरी छैन। तर यसमा होममा जाउँ है त। अब होममा जाँदा यहाँ तपाईँको फोटो देखिएन, अब यो फोटो आउने बनाउनुको निम्ति चाहिँ ब्याकएन्ड फेरि यहाँ जाउँ। अब साह्रै सजिलो छ, फिचर इमेज भन्ने यहाँ देख्नुहुन्छ, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि अपलोड फाइल अथवा मिडिया फाइल, यहाँ अलरेडी भएकोलाई पनि तपाईँले लाउन सक्नुहुन्छ यसरी, कुनै पनि एउटा छानेर रिलेटेड। र अहिले चाहिँ म तपाईँलाई कम्प्युटरबाट अपलोड गर्न सिकाउँछु, अपलोड फ्रम फाइल। ओके क्लिक हियर, याद गर्नुभयो यहाँ सिलेक्ट फाइल भन्ने यहाँ क्लिक गर्नुहोस्। यो भइसकेपछि अब डाउनलोड अथवा कहाँ राख्नु भएको छ तपाईँले फोटो, अब अहिले चाहिँ मैले यहाँ राखेको छु फोटो, यो फोटो हो, यो फोटोलाई मैले छान्छु। यति गर्ने बित्तिकै अब यो अपलोड हुँदैछ, अपलोड भइसक्ने बित्तिकै तपाईँले यहाँ देख्नुहुन्छ कत्रो साइज के भन्ने कुरा होइन। अनि सेट फिचर इमेज भनेर तपाईँले क्लिक गरिदिनुभयो भने यहाँ देख्नुहुन्छ। ओके यति भइसकेपछि अब
यहाँ पनि फोटो आउँछ र यहाँदेखि भित्रको यसको टपमा यसको मुनिबाट पनि त्यही फोटो आउँछ यति भए अरू केही गर्न पर्दैन खालि तपाईँले चाहिँ अपडेट मात्रै थिचिदिने हेर्नुहोस् है अपडेट हुँदैछ ल यति भइसकेपछि मैले अघि के भने तपाईँलाई यसको यहाँ माथिबाट पनि यो फोटो आइ आएको हुन्छ भनेको थिएँ यसलाई रिफ्रेस गरौँ है त यस यहाँ फोटो आयो त्यस्तै गरी हामी होममा गयौँ भने के हुन्छ मैले अघि के भनेको थिएँ यहाँनिर पनि फोटो आउँछ भनेको थिएँ त्यसैले यो सबै काम पुरा भयो यति हो गर्नुपर्ने यसमा अपडेट गर्नको निम्ति योभन्दा कुनै भारी बातै छैन एकदम सजिलो छ अब अर्को कुरा म तपाईँलाई देखाउन गइरहेको छु अहिले म साइन आउट भएँ ओके अब फेरि म यसमा लगइन हुनुपर्नेछ भने मैले के हान्नु पर्यो chumlung.org/wordpress.wp-login.php है अब म यो पेजमा आइपुगेँ मेरो युजर नेम काङ्सोरे तर मैले मेरो अब पासवर्ड बिर्सेँ पासवर्ड बिर्सेपछि म के भयो लगइन हुन सकिनँ भने ट्राई गर्छु मलाई लगइन दिँदैन अब यस्तो केसमा चाहिँ के गर्ने त भन्दा लस्ट योर पासवर्ड भनेर उसले सोध्छ तपाईँले यहाँ क्लिक गर्ने किन तपाईँले बिर्सिनु भयो तपाईँको पासवर्ड है त्यसैले अब तपाईँले चाहिँ आफ्नो इमेल जे छ है त्यो इमेल यहाँ हाल्ने किनभने त्यो चाहिँ अलरेडी यो सिस्टममा रेकर्ड भइसकेको हुन्छ अहिलेको लागि चाहिँ मैले नेपाली समाचार भनेर neplisamachar@email.com भनेर राखेको छु यसमा चाहिँ छ त्यसैले म यहाँ क्लिक गर्छु क्लिक गरेपछि यसले भन्यो चेक योर इमेल फर योर इन्फर्मेसन भन्यो म त्यता जान्छु मेरो इमेल हेर्न जान्छु mail.com अब यो हो मैले इमेल हेर्ने नेपाली समाचार अनि मैले टाइप गरेँ अब यस्तो केसमा चाहिँ यहाँनिर मलाई लिङ्क पठाइदिएको हुन्छ है पासवर्ड रिसेट भनेर यहाँ देख्नुभयो पासवर्ड रिसेट भन्ने क्लिक गर्छु यति भइसकेपछि मेरो युजर नेम के हो काङ्सोरे भने उसले देखायो र पासवर्डको लागि चाहिँ यो लिङ्कमा मैले थिच्नुपर्छ आउँदैछ अब मैले यो जेनेरेट भएकोलाई चलाउनु अलिक गाह्रो हुन्छ सम्झिनु गाह्रो हुने भएको हुनाले मैले आफ्नै एउटा पासवर्ड बनाएँ ल माई एलओभी लभ छु है त भेरी विक छ केही छैन यो तपाईँहरूलाई एक्जाम्पलको लागि हो तपाईँहरूले चाहिँ डर चलाउनु होला रिसेट ओके माई लभ छु है त मेरो पासवर्ड नो थ्याङ्क्स ल अब यति भइसकेपछि म लगइनमा जान्छु लगइन मेरो पासवर्ड युजर नेम के हो त काङ्सोरे अब मेरो पासवर्ड के छ त माई लभ छु ओके यति हानिसकेपछि मिलेन माई छु यसरी मैले मेरो पासवर्ड हराएँ बिर्सिएँ त्यसलाई मैले रिकभरी गरेँ र फेरि मैले लगइन भइसकेँ अब मैले यहाँ के गर्न सक्छु सबै यहाँको हेर्न सक्छु यो साइटमा के अपडेट छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँदेखि अरू धेरै कुराहरू छ यसलाई तपाईँले हेर्नुहुन्छ भने इडिट गर्न सक्नुहुन्छ अघिकोलाई एकदम सजिलो छ अब यसमा कुनै पनि अरू थप्नु घटाउनु पऱ्यो भने तपाईँले गर्न सक्नुहुन्छ त्यहाँदेखि त्यस पश्चात जस्ट अपडेट मात्रै गरे हुन्छ यति छ
वर्डप्रेसको वेबसाइट अपडेट गर्न यो साह्रै सजिलो छ। नातिकन यसलाई गर्न जो कसैले गर्न सक्छ, यो कम्प्युटर जान्ने हुनु पर्दैन यसको निम्ति। तपाईँले यो चाहिँ मोबाइलमा पनि गर्न सक्नुहुन्छ। यति नै भने तपाईँलाई अरू कुनै वेबसाइटको बारेमा कुनै सहयोग चाहियो यताउति भयो भने प्लिज सम्झिनुहोला। आई मेक योर वेबसाइट .com है, यो सम्झिनुभयो भने चाहिँ तपाईँले हेल्प पाउनुहुन्छ र तपाईँले यो पनि बेला बेला घुम्दै गर्नुहोला। PLISAMACHA नेपाली समाचार .com त्यस्तै गरी www.nepalitratr नेपाली लिटरेचर .com। हस् अहिलेलाई बाई।